काठमाडौँ का बासिन्दा के हेरेर बसिरहनु भएको छ? बौद्ध एरिया यस्तो अवस्थामा छ र पनि चुप्प लागेर बस्नुहुन्छ। के अरे ऋतिक रोशनले के गर्यो, इन्डियाको हिरोले के गर्यो भन्दा तपाईँहरू नुहायो भने त्यस्तो समाचारलाई तपाईँहरू लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। यस्तो चिजमा चाहिँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँहरूलाई अलिकति पनि हिलो लाग्दैन? ल हेर्नुहोस्, यहाँ त धान रोपे पनि हुने अवस्था भइसकेको छ। बौद्ध जो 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 धर्मस्थल बौद्ध धर्मावलम्बी अवलम्बीहरूको महान पवित्र स्थल हो यो। यस्तो स्थानमा पनि बाटो यस्तो छ, नेपाल सरकार किन निदाएर बसेको छ? के भयो, ठेकेदारहरूलाई ठेक्का दिँदा कमिसन कति पायो सरकार? साँच्चै हो यार। हेर्नुहोस् गाडीमा बस्दा यति गाह्रो, गालडाङ्ग्रा गुल्डुङ हिँड्दा कति गाह्रो। हामी नारायणटारको निलो माइक्रोमा छौँ, तपाईँ आफै भन्नुहोस् यस्तो सडकमा हिँडेको गाडी कति दिन टिक्ला? अनि तीमाथि बाटो यस्तो छ, ट्राफिकले च्याप च्याप समातेर फोकटमा चिट काट्छ, सर्वसाधारणलाई कति समस्या मर्का परिरहेछ, गाडी बिग्रिरहेछ त्यत्तिकै, भनौँ न ब्रेक अइलहरू यताउता सिद्धिन्छ दिनकै, टायर खिन्छ त्यत्तिकै, इन्जिनमा हिलो पसेर सफा गर्नुपर्छ त्यत्तिकै। अनि तपाईँ आफै भन्नुहोस् त एउटा हिलोले गर्दा कति समस्या खडा हुँदो रहेछ। सबै हाम्रो साथीहरू बाटो खिच्ने हो कि बनाएर भन्नु र आजको यो बाटोलाई अब अहिलेसम्म आउला कि भन्ने आश छ। यदि सरकार निदाएको छैन भने यो बाटो कम्तीमा हप्ता दिनभित्रमा बनिसक्नुपर्छ। यसलाई हामी भरे रिलिज गर्छौँ।